श्री रामचन्द्र भगवान चाहिँ नेपालको अयोध्यापुरीमा जन्मिनु भएको हो। अब हनुमान पनि नेपालमा जन्मिनु भएको, अब भोलेनाथ पशुपतिनाथ त स्वयं नेपालकै हो हैन। अब सबै देवीदेवता नेपालमा जन्मेको, किनभने नेपाल भनेको देवभूमि हो। 33 कोटी देवीदेवताको घर हो नेपाल भनेको। जुन हामी अहिले पशुपतिमा छ नि, पशुपतिको नाम भनेको देवपातन। देव भनेको देवीदेवता, पातन भनेको गाउँ हैन। दिस इज द विलेज अफ गड एन्ड गडेसेस। यो देवीदेवताको गाउँ हो यो ठाउँ। अझै भन्नुहोस्, इन्डियालाई त अझै भन्नुपर्छ। तपाईँ एउटा होइन, अझसम्म मैले नेपालमा देखेको प्रधानमन्त्रीमा चाहिँ धेरै प्रधानमन्त्रीहरू देखेँ, सब इन्डियासँग तर्सिने, इन्डियाको गुलाम बन्ने, इन्डियाले जे भने त्यही मान्ने, नदीनाला बेच्ने, फिर्ता लिनुपर्छ भन्नेसम्म मिल्दैन। वामदेव गौतमलाई नि फेरि प्रधानमन्त्री बन्ने तडगरमा छ नि त, फेरि प्रधानमन्त्री बन्नुपर्ने उसको रहरमा छ नि त। वामदेव गौतम त गुन्डा हो, नेपालको गुन्डा हो। अब तपाईँको मान्छे आएर भित्रै आएर फोटो खिचिदियो, त्यो खिच्नु नहुने थियो, फोटो खिचेर पुरा चौतर्फी रूपमा यहाँ ठुलो विरोध पनि भयो होइन, धेरै कुराहरू पनि भयो। इन्डियाले त एकदम पायो भने त नेपालै मेरो भन्छ नि। ब्रिटिसले गुलाम बनाएर, इस्ट इन्डिया कम्पनीले दास बनाएर राखेको देश नेपाल चाहिँ होइन। यो देश श्री पशुपतिनाथको देश हो। यो देश सगरमाथाको देश हो। जस्तो सगरमाथा सधैँभरि अटल उच्च छ नि, त्यस्तै छ नेपालीको शिर सगरमाथा जस्तै। त्यही भएर त हामीले टोपी लाउँछौँ। जे छ हुन दिनुहोस् होइन। कुत्ता भुके हजार हात्ती हिँडे बजार, तपाईँ हात्ती हो, भुक्न दिनुहोस् यिनीहरूलाई। जति भुके पनि भुकुन् होइन, माफ माग्ने होइन। अझै पनि इन्डियालाई त यस्तो यस्तो अझै धेरै भन्नुपर्छ। खिच्न पऱ्यो इन्डियामा होइन, नेपालमा जन्मेको भन्नुपर्छ। जति देवी देवताहरू छन् सब नेपालमा जन्मेको भनेर भन्नुपर्छ। उनीहरूले जे भन्नु नीतिलाई सांस्कृतिक काउन्टर दिन त्यसो भन्नुपर्छ। उनीहरूले चाहिँ जे मनलाई त्यही भन्नु हुने, जे विवादी हुने, जे गर्नु पनि हुने। धर्मयुद्ध मराउनु खोजिरहेको होला नि त अहिले तपाईँको। भोलि धर्मयुद्ध गराएको मैले सुनिरहेको थिएँ। अब भोलि यही विषयले गर्दाखेरि चाहिँ अब झगडा पर्ला, बाबरी मस्जिदको लागि कत्रो झगडा पर्यो मुसलमानसँग, त्यही कारणले गर्दाखेरि पनि झगडा पर्ला भन्ने पनि कुरो छ। यस्तो पर्यो भने त शिरपाते खुकुर लिएर गएर मधिसेको घाँटी झम्का झ्याम हानिन्छ, काटिन्छ। मै गएर काटिदिन्छु भने यहीँ पशुपतिनाथको बसलेश्वरलाई जगाएर माता कालीको आशीर्वाद लिएर गएर, गोरख कालीको आशीर्वाद लिएर मधिसेको घाँटी नि काटिदिन्छु म। यस्तै घटना घट्यो भने चाहिँ, यस्तै गर्दै गयो भने चाहिँ उसले जे भन्दा नि हुने होइन। अब इन्डियालाई यस्तो नराम्रो क्षति हुँदैछ नि, मैले भन्दैछु घोषणा गर्दै, इन्डियालाई यस्तो नराम्रो नेचुरल प्रकोप, नेचुरल डिजास्टर हुँदैछ नि इन्डियालाई। हेर्नु न यति दुःख पाउँछ इन्डियाले। अब नेपाललाई हेपे हिजोसम्म मोदीलाई मलाई हे भगवान पशुपतिनाथ दूसरे बार मेरे को प्रधानमंत्री बना दो, मैं आपको मिलने के लिए आऊँगा, आपके दूध चढ़ाऊँगा, मुक्तिनाथ देवता मैं आपके में आऊँगा, जनकपुर भगवान जानकी देवता सीता भवैया में आऊँगा भनेर पुरा ठुलो भन्थ्यो गरे पनि होइन। आज चाहिँ नेपाललाई चाहिँ यस्तो दुःख दिने। त्यस्तै छ तपाईँको व्यवहार। खड्ग प्रसाद ओली, खड्ग भनेको नि भगवानको चिज हो, तपाईँलाई थाहा होला खड्ग भने के। जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। इन्डियासँग कहिले पनि नजोग्नुहोस्, माफी पनि नमाग्नुहोस्। तपाईँको लागि 365 दिन साउन महिना सधैँ म तपाईँको लागि यो पशुपतिनाथमा बिहान बेलुकी भस्मेश्वर आश्रममा भस्मेश्वर भगवानलाई तपाईँको लागि सुस्वास्थ्यको कामना गर्दै, तपाईँको आत्मबल एकदम बलियो होस्। तपाईँमा चाहिँ मुटु के अरे तपाईँको यो किडनी मात्रै तपाईँको कमजोर हो, तपाईँको आत्मबल कमजोर छैन। भगवान उहाँलाई रक्षा गर्नुहोस्। हाम्रो प्रधानमन्त्रीलाई चाहिँ एकदम इन्डियासँग लड्ने क्षमता बढाइदिनुहोस्। उनीहरूले चाहिँ रातारात लिपुले काला पानी सबै हाम्रो लिम्बुधारा हाम्रो भन्नु हुने, रातारात यो संसार शोकमा डुबेको बेलामा, कोरोनाले डुबेको संसार पीडामा भएको बेलामा रातारात बाटो बनाएर उद्घाटन गर्नु हुने, नयाँ तरिकाले मिच्न हुने हाम्रो प्रधानमन्त्री। मेरो प्रधानमन्त्रीले थियो भन्दाखेरि चाहिँ इन्डियाको किन टाउको दुख्ने। अब हेर इन्डिया यस्तो हुन्छ, तुम्हारा देश में ऐसा मारेगा भोलेनाथ पशुपतिनाथ का तीसरा नेत्र खुलने वाला है, ऐसा मारेगा तुम्हारा देश में, ये देखना कि क्या होगा तुम्हारा देश में, क्या होगा तुम्हारा देश का क्षति बीती क्या होगा, देखते रहना। भोलेनाथ को कभी मत जिसका, वही भोलेनाथ को मानता हो, वही भोलेनाथ को तुम जिसकाते हो, नेपाललाई जिसकाते हो, ये कभी मत करना। नेपाल का प्रधानमंत्री को कभी छेड्ना भी नहीं, कभी टोकना भी नहीं। वो हमारा देश का बाप है। ठिकै छ नि, आफूले जानेको बुझेको कुराहरूबाट नै उहाँहरूलाई हामीले सहयोग गर्ने हो। अध्ययनको टोली आयो, ल मबाट नि केही कुराहरू बुझ्न चाहनुहुन्छ भनी मसँग अब धेरै किताबहरू लेखेको पनि छु। रामको बारेमा किताबहरू पनि छ मसँग, पुस्तकहरू पनि छ, रामायणहरू पनि छ, हरेक चिजहरू छ। पुस्तकहरूबाट हरेक किसिमबाट उहाँहरूसँग अहिले ज्ञान सेयर गरौँला, साटासाट गरौँला। भरपुर सहयोग रहन्छ। भोलि अयोध्यापुरी जानु पऱ्यो भने पनि जाउँला। दे आर मस्किटो, फ्लाइ एन्ड द इन्डियन्स। नेपाली भन्नुपर्दाखेरि लामखुट्टे, झिँगा, लामखुट्टे, माखा, झिँगा र चाहिँ इन्डियन्स। अनि मैले भने हाउ कुड यु से लाइक दिस भनेर भने कि, अनि त्यसले के भन्यो भने नि, दर्शकबिन नमस्कार, म जनक थापा मगर, नयाँशैली.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले असार 29 गते भानु जयन्तीको अवसरमा भगवान श्रीरामको जन्मथलो नेपालमै भएको भनेर आफ्नो अभिव्यक्ति दिएपछि यसको सर्वत्र चर्चा भइरहेको छ।
विशेष गरी यो भारतीय सञ्चार माध्यम र नेपाली सञ्चार माध्यमदेखि लिएर समग्र यसको बारेमा बहस चर्चा र विवाद सिर्जना भइरहेको छ। यो अलिकति धार्मिक विषय पनि भएको हिसाबले आज म यो पशुपति मन्दिरको परिसरमा आइपुगेको छु र यहाँ एकजना बाबा जो भेष पशुपति बाबा हुनुहुन्छ, उहाँसँग प्रधानमन्त्रीको अभिव्यक्तिबारे उहाँको राय के छ अथवा सुझाव सल्लाह अभिव्यक्ति अथवा उहाँको धारणा के छ त, यही विषयमा बुझ्नको लागि म उपस्थित भएको छु। सुरुमा म भेष पशुपति बाबालाई स्वागत गर्न चाहन्छु। स्वागत छ बाबा। यहाँ हस्, तपाईँलाई धेरै धन्यवाद छ। नमस्कार। जस्तो प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि, हजुर, यहाँ अब जस्तो तपाईँलाई हिन्दू धर्म ग्रन्थहरू गीता रामायण बारे पनि तपाईँले एक ढङ्गको ज्ञान राख्नुहुन्छ, दखल हुनुहुन्छ। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिमा तपाईँको भनाइ चाहिँ के छ त? प्रधानमन्त्रीले भन्नुभएको धारणा कतिको सही छ त? अब सुरुमा म प्रधानमन्त्रीलाई नमस्कार गर्न चाहन्छु। होइन, प्रधानमन्त्री जस्तो व्यक्ति यो राष्ट्रको अब तपाईँको अध्यक्ष, यो राष्ट्रको हाम्रो सबभन्दा ठुलो अभिभावक, राष्ट्रको बुवा नै उहाँ हो। होइन, उहाँले त केही कुराहरू नसोचिकन, अब केही कुराहरू नबुझिकन, होइन, केही कुराहरूको तथ्यहरू थाहा नभइकन त्यसो त बोल्नु भएको छैन होला। त्यसमा पनि केही तथ्य छ होला, केही सत्य छ होला, केही कुरा उहाँले बुझेरै भन्नुभयो होला। श्री रामचन्द्र भगवान् चाहिँ नेपालको अयोध्यापुरीमा जन्मिनु भएको हो, केही सोचेरै भन्नुभएको होला। त्यसै अब एउटा राष्ट्रको तपाईँको राष्ट्रको यत्रो ठुलो रिपुटेड प्रधानमन्त्री जस्तो व्यक्तिले त अब यस्तो खाले अभिव्यक्ति त केही सोचेर केही बुझेर भानुभक्त जयन्तीको उपलक्ष्यमा, होइन, अब जुन भानुभक्तले रामायण पनि तपाईँको उल्था गर्नुभएको थियो, होइन, उहाँको टाइममा चाहिँ उहाँले भन्नुभयो, केही बुझेर नै भन्नुभएको होला। होइन, तर म चाहिँ यो विषयमा चाहिँ म विरोध गर्दिनँ। अझै धेरै भन्नुपर्छ। अरू देवी देवताहरू पनि नेपालमा जन्मेको हो भन्नुपर्छ, कृष्ण पनि नेपालमा जन्मेको हो भन्नुपर्छ प्रधानमन्त्रीले। होइन, अब राम मात्रै भन्नुभएको छ, म भगवती कृष्ण पनि नेपालमा जन्मिनु भएको, अब हनुमान पनि नेपालमा जन्मिनु भएको, अब भोलेनाथ पशुपतिनाथ त स्वयं नेपालकै हो। होइन, अब सबै देवी देवता नेपालमा जन्मेको, किनभने नेपाल भनेको देवभूमि हो, 33 कोटी देवी देवताको घर हो नेपाल भनेको। जुन हामी अहिले पशुपतिमा छ नि, यो पशुपतिको नाम भनेको देवपातन, देव भनेको देवी देवता, पातन भनेको गाउँ। होइन, दिस इज द भिलेज अफ गड एन्ड गडेसेस। यो देवी देवताको गाउँ हो यो ठाउँ। होइन, केही कुरा बुझेर भन्नुभयो होला। म त त्यही भएर चाहिँ प्रधानमन्त्रीजीको त यो विषयमा मैले विरोध गर्दा नि गर्दिनँ। अझै भन्नुहोस्, इन्डियालाई त अझै भन्नुपर्छ। तपाईँ एउटा, होइन, अझसम्म मैले नेपालमा देखेको प्रधानमन्त्रीमा चाहिँ धेरै प्रधानमन्त्रीहरू देखेँ, सब इन्डियासँग तर्सिने, इन्डियाको गुलाम बन्ने, इन्डियाले जे भने त्यही मान्ने, नदीनाला बेच्ने, देशको संरचनाहरू बेच्ने, नेपालीहरूलाई चाहिँ गरिब बनाउने, यो सब प्रधानमन्त्रीहरू धेरै देखेँ मैले। तर आजसम्म चाहिँ तपाईँ जस्तो निडर, अलिकति जोस दम भएको प्रधानमन्त्री चाहिँ मैले पहिलोचोटि देख्दैछु। र तपाईँले नेपालको इतिहास काया पल्टन गर्नुपर्छ। इन्डियासँग तपाईँ तर्सिने होइन। इन्डियाले हामीलाई धेरै हेप्यो, 2007 सालदेखि लिएर आजसम्म इन्डियाले हामीलाई हेप्दै आएको छ। सानो भाइ भन्छ, मुखले मात्रै भन्छ, तर व्यवहारले हामीलाई कहिले पनि भन्दैन। इन्डियाले हिजोसम्म भन्थ्यो गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध मेरो देशमा जन्मेको भन्थ्यो, त्यही सोनिया गान्धीले भन्थ्यो, मनमोहन सिंहले भन्थ्यो, सुषमा स्वराजले भन्थ्यो, ठुल्ठुला नेताहरूले भन्दाखेरि चाहिँ केही फरक पर्दैन। इन्डियाको आज तकदेखि लिएर ठुल्ठुलो न्युज च्यानलहरूले भन्दाखेरि केही फरक पर्दैन। सिद्धार्थ गौतम बुद्ध नेपालमा जन्मेको होइन, इन्डियामा भारतमा जन्मेको भन्दाखेरि चाहिँ केही फरक परेन। नेपालको यी गुलाम नेताहरूले केही बोल्न नि सकेनन्, किनभने भोलि भारतले मार्देला भन्ने पिर होला उनीहरूलाई। होइन, मार्देला भन्ने पिर अथवा खान नदेला भन्ने पिर केही होला नि त। गुलामीहरू, गुलाम गर्नेहरूले त अब केही बोल्न सकेनन्। तर विश्व जगतबाट त आयो नि त बोली। कहाँ भारतमा जन्मेको, नेपालमा जन्मेको सिद्धार्थ गौतम बुद्ध नेपालमा लुम्बिनी, कपिलवस्तुको लुम्बिनी भन्ने ठाउँमा जन्मिनु भएको हो। माया देवी गर्भवती भएर त्यतिखेर चाहिँ बच्चा चाहिँ तपाईँको चाहिँ दरबारमा पाउने चलन थिएन, माइतमा गएर पाउने चलन थियो। होइन, देवदह, नवलपरासीको देवदहमा गौतम बुद्धको मामा घर हो। त्यो क्रममा चाहिँ तिलौरा कोटको दरबारबाट आउने क्रममा चाहिँ गौतम बुद्धको जन्म, पिपलको रुखमुनि सिद्धार्थ गौतम बुद्धको जन्म चाहिँ नेपालमा भएको होइन। त्यो सबैलाई थाहा छ, सबै विश्व जगतलाई थाहा छ। है, इन्डियाले अझै पनि भन्छ हाम्रा देशमा जन्म हुआ सिद्धार्थ गौतम बुद्ध भन्दाखेरि चाहिँ केही फरक परेन। होइन, अब अहिले हाम्रो प्रधानमन्त्री चाहिँ रामचन्द्र भगवान् नेपालमा जन्मिनु भएको। भगवान् त सबैको साझा हुनुहुन्छ, जसले पनि भन्न सक्छ। भोलि इन्डोनेसियाकोले पनि भन्न सक्छ बाली हाम्रो देशमा जन्मेको, राम पनि हाम्रो देशमा जन्मेको, हनुमान पनि हाम्रो देशमा जन्मेको, सुग्रीव पनि हाम्रो देशमा जन्मेको, सबै हाम्रो देशमा जन्मेको भनिदिन सक्छ इन्डोनेसियामा। होइन, लङ्कामा पनि भन्नु सक्छ, रावणले पनि भनिदिन सक्छ। होइन, जसले जे पनि भन्नु सक्छ कि भगवान् भनेको सबैको साझा हो।
होइन भगवान् भनेको तपाईँको मेरो त्यसको त्यसको भन्ने नै हुँदैन भगवान् भनेपछि सबैको साझा प्रधानमन्त्रीले भनेको कुरा चाहिँ मलाई चाहिँ एकदम चित्त बुझ्यो होइन अझै भन्दै जानुहोस् इन्डियालाई त्यस्तै धेरै भन्नुपर्छ इन्डियाले किनभने हामीलाई धेरै हेपेको छ धेरै भन्नुपर्छ इन्डियालाई त अझै इन्डियालाई यस्तै यस्तै अभिव्यक्ति दिएर होइन तर्साउनुपर्छ तपाईँले त नाम कमाउनुपर्छ इन्डियामा हिजो चाहिँ एउटा इन्डियामा चाहिँ नेपालको प्रधानमन्त्री एकजनाको मात्रै नाम थियो कि त्यो चाहिँ गिरिजाप्रसाद कोइरालाको किनभने गिरिजाप्रसाद कोइरालाले इन्डियाले एकदम गिरिजाप्रसाद कोइरालालाई मान्थ्यो गिरिजाप्रसाद कोइरालाले नदी नाला बेच्यो इन्डियालाई चाहिने पानी बेच्यो त्यसो त इन्डियाले त अब गिरिजाप्रसाद कोइरालाको त ससुराली जस्तै थियो इन्डिया मान्थ्यो त्यो कारणले गर्दाखेरि पनि गिरिजाप्रसाद कोइराला चर्चित थियो र अर्को कारणले मनिषा कोइरालाको कारणले गर्दाखेरि पनि नेपालका प्रधानमन्त्रीका लड्किए भन्ने कारणले गर्दाखेरि पनि चर्चित थियो तर प्रधानमन्त्री मात्रै भन्ने चर्चित थियो तर नामले चर्चित थिएन आज विश्व जगतमा मेरो देशको खड्गप्रसाद ओली चर्चित हुनुभयो विश्वले चिन्यो त्यसमा म एकदम खुसी छु एकदम म खुसी छु होइन अब जसले जे भन्नुहोस् होइन तपाईँको आफ्नै पार्टीको केन्द्रीय अध्यक्षहरू प्रधानमन्त्रीको भनाइ गलत भएको हुनाले आत्मालोचना गर्दै फिर्ता लिनुपर्छ भन्नेसम्म मिल्दैन वामदेव गौतमलाई नि फेरि प्रधानमन्त्री बन्ने तडकोरमा छ नि त फेरि प्रधानमन्त्री बन्नुपर्ने उसको रहरमा छ नि त वामदेव गौतम त गुन्डा हो नेपालको गुन्डा हो ऊ त गुन्डा हो गुन्डा जस्तो छ उसको व्यवहार उसको कार्य व्यवहार गुन्डा जस्तो छ गृहमन्त्री हुँदाखेरि पनि पुरा गुन्डागिर्दी नै चलाउँथ्यो उसले होइन कतिवटा क्यासिनोसँग घुस खान्थ्यो रातारात क्यासिनोमा कति दुनियाँ लफडा गर्थ्यो उसको क्यारेक्टर राम्रो छ उसको क्यारेक्टर राम्रो छ कि ऊ दुधले नुहाएको हो उपाध्यक्ष आजसम्म केपी शर्मा ओलीको बारेमा देखाउनुहोस् केही नराम्रो के गरेको छ कहीँ छ रेकर्ड देखाउनुहोस् तपाईँको त कति छ रेकर्ड भनौँ अझै भनौँ भनेपछि उनको अभिव्यक्ति तर्क हो त्यो एकदम त्यो बालुवामा पानी हाले सर हो होइन जुन उपाध्यक्षले बोल्नु भएको छ त्यो चाहिँ अब आफ्नै प्रधानमन्त्रीको चाहिँ विरोध गर्ने हो उहाँले चाहिँ किनभने उहाँ पनि एकदम प्रधानमन्त्रीको एकदम नयाँ प्रधानमन्त्री हुने दौडो हुनुहुन्छ होइन सबैलाई प्रधानमन्त्री खानु छ अब उहाँले चाहिँ अब भन्नुभएको छ जबसम्म महाधिवेशन हुँदैन तबसम्म म दुइटै पदबाट राजीनामा दिन्न भन्नुभएको छ होइन सही भन्नुभएको छ एकदम राम्रो भन्नुभएको छ त्यही भएर यिनीहरूलाई डाढ लाग्यो होइन प्रधानमन्त्रीले यस्तो यस्तो अभिव्यक्ति दियो भनेर यिनीहरूलाई डाढ लाग्यो प्रधानमन्त्रीलाई यिनीहरूले जसरी पनि गिराएर राजीनामा दिएर यिनीहरू भनेको चाहिँ सबै भारतवादी हुन् के होइन यिनीहरू सबै इन्डियाका गुलामहरू हुन् इन्डियाले जे भन्यो त्यही मान्ने जे भन्यो त्यही मान्ने यिनीहरूले त त्यस्तो खाले हो होइन इन्डियाको नेताले ल मेरो टोइलेट खा भनेर भने पनि यिनीहरूले त ठिक है आपका टोइलेट त मेरो लिए हलुवा गुत्पाक समाने देवता भनेर खाने यिनीहरू जात हो जस्तो भनेपछि अतिक्रमण गर्न खोजिरहेको छ लुम्बिनी पनि नक्कली बनाइरहेको छ भन्ने कुरा नै आइरहेको छ पशुपति पनि नक्कली बनाउने केही फरक पर्दैन पनि उसले एउटा अतिक्रमण गर्न खोजिरहेको छ हल्ला चलाइ गरिरहेछ नि अतिक्रमण गर्न खोजिरहेको छ पशुपतिनाथको तपाईँको धेरै वर्ष अगाडि पशुपतिनाथमा आएर भित्रै आएर इन्डियाको अब तपाईँको मान्छे आएर भित्रै आएर फोटो खिच्दियो त्यो खिच्नु नहुने थियो फोटो खिचेर पुरा चौतर्फी रूपमा यहाँ ठुलो विरोध पनि भयो होइन धेरै कुराहरू पनि भयो इन्डियाले त एकदम पायो भने त नेपालै मेरो हो भन्छ नि अहिले पनि भन्छ नि मेरो हो नेपाल मेरो एक अंश भन्छ धेरैजना इन्डियनहरू कलाकारहरूले सबले भन्छ तर नेपाल नेपालीको हो होइन 4 जात 36 वर्णको फुलबारी हो नेपाल तिमीहरू जस्तो चाहिँ गुलाम भएर चाहिँ ब्रिटिसले गुलाम बनाएर इस्ट इन्डिया कम्पनीले दास बनाएर राखेको देश नेपाल चाहिँ होइन यो देश श्री पशुपतिनाथको देश हो यो देश सगरमाथाको देश हो जस्तो सगरमाथा सधैँभरि अटल उच्च छ नि त्यस्तै छ नेपालीको शिर सगरमाथा जस्तै त्यही भएर त हामीले टोपी लाउँछौँ तिमीहरूले जस्तै धोती गाँठै बाँधेर चाहिँ हिँड्दैनौँ हामी नेपाली होइन प्रधानमन्त्रीले भनेको कुरालाई चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ सम्पूर्णले सपोर्ट गर्नुपर्छ सही कुरा हो नेपालमा भन्नुभएको त हाम्रो नेपालमा त विषय गर्वको कुरा हो र त्यहाँको गाउँको तपाईँको अयोध्यापुरी हाम्रो पर्सा ठोरीको जनताहरू अध्यक्षहरू कति खुसी हुनु भएको छ यति त भनिदिनु भयो नि प्रधानमन्त्रीले होइन इन्डियाले चाहिँ जे मनलाई त्यही भन्दाखेरि केही फरक परेन होइन उहाँले त्यति भन्दामा होइन अब चुपचाप लाएर बस्नुको साट हो होइन उल्टै इन्डियाहरूसँग मिलेर इन्डियाको मिडियाहरूसँग मिलेर यही नेपालका ठुल्ठुला पोलिटिकल लिडर्सहरूले हाम्रो प्रधानमन्त्रीलाई चाहिँ होइन सपोर्ट गर्नु ठाउँमा उल्टै उहाँको विरोध गरेर होइन यसको बारेमा क्षमा माग्नुपर्छ यहाँ गर्नुपर्छ ऊ गर्नुपर्छ किन माग्ने क्षमा माग्नुहुन्न क्षमा किन क्षमा माग्ने प्रधानमन्त्री तपाईँको क्षमा माग्नु भयो भने तपाईँको मनोबल पनि कमजोर हुन्छ क्षमा माग्ने होइन सधैँ तपाईँ जस्तो तपाईँको बोलीमा दम छ त्यस्तै हुनु पऱ्यो तपाईँको बन्दुकको गोली जस्तो तपाईँको बोली छ त्यस्तै हुनु पऱ्यो क्षमा केही माग्ने पनि होइन जे छ हुन दिनुहोस् होइन कुत्ता भुके हजार हात्ती हिँडे बजार तपाईँ हात्ती हो भुक्न दिनुहोस् यिनीहरूलाई जति भुके पनि भुकुन् होइन माफ माग्ने होइन अझै पनि इन्डियालाई त यस्तो अझै धेरै भन्नुपर्छ कृष्ण पनि इन्डियामा होइन नेपालमा जन्मेको भन्नुपर्छ जति देवी देवताहरू छन् सब नेपालमा जन्मेको भनेर भन्नुपर्छ उनीहरूले जे नीतिलाई सांस्कृतिक काउन्टर दिन त्यसो भन्नुपर्छ उनीहरूले चाहिँ जे मनलाई त्यही भन्नु हुने जे गर्नु पनि हुने जे गर्नु पनि हुने धर्मयुद्ध मनाउनु खोजिरहेको होला नि त अहिले तपाईँको
भोलि धर्मयुद्ध गराएको मैले सुनिरहेको थिएँ। अब भोलि यही विषयले गर्दाखेरि चाहिँ अब झगडा पर्ला, बाबरी मस्जिदको लागि कत्रो झगडा पऱ्यो मुसलमानसँग, त्यही कारणले गर्दाखेरि पनि झगडा पर्ला भन्ने पनि कुरो छ। यस्तो पऱ्यो भने त शिरपाते खुकुर लिएर गएर मधिसेको घाँटी झम्का झ्याम हानिन्छ, काटिन्छ। मै गएर काटिदिन्छु भने यहीँ पशुपतिनाथको बस्लेश्वरीलाई जगाएर माता कालीको आशीर्वाद लिएर गएर गोरखकालीको आशीर्वाद लिएर गएर मधिसेको घाँटी नि काटिदिन्छु म। यस्तै घटना घट्यो भने चाहिँ, यस्तै गर्दै गयो भने चाहिँ उसले जे भन्दा नि हुने होइन। अब इन्डियालाई यस्तो नराम्रो क्षति हुँदैछ नि, मैले भन्दैछु घोषणा गर्दै इन्डियालाई यस्तो नराम्रो नेचुरल प्रकोप, नेचुरल डिजास्टर हुँदैछ नि इन्डियालाई। हेर्नु न यति दुःख पाउँछ इन्डियाले। अब नेपाललाई हेपे हिजोसम्म मोदीलाई मलाई हे भगवान पशुपतिनाथ दूसरे बार मेरे को प्रधानमंत्री बना दो, मैं आपको मिलने के लिए आऊँगा, आपके दूध चढ़ाऊँगा, मुक्तिनाथ देवता मैं आपके में आऊँगा, जनकपुर भगवान जानकी देवता सीता भवैया में आऊँगा भनेर पुरा ठुलो भन्थ्यो, गरे पनि होइन। आज चाहिँ नेपाललाई चाहिँ यस्तो दुःख दिने, नेपालको प्रधानमन्त्रीको बेइज्जत गर्ने, चीनसँग मिल्यो, चीनको राजदूतसँग मिल्यो भनेर बेइज्जत गर्ने, नराम्रो च्यानलहरूले प्रसारण गर्ने, जुन च्यानलवालाले गरेको काम छ नि एकदम राम्रो काम गरेको छ। सरकारले भन्दा पनि च्यानलवालाले कदम चाल्यो नि। हाम्रो देशको प्रधानमन्त्रीजी जस्तोलाई, हाम्रो यो देशको बाउलाई, हाम्रो अध्यक्षलाई भन्यो भनेको सम्पूर्ण नेपाली जगत 3 करोड नेपाललाई भनेको। अहिले च्यानलवालाले राम्रो काम गर्यो, त्यस्तै च्यानलवालाले जस्तो सम्पूर्ण नेपालीहरूले पनि प्रधानमन्त्रीलाई सपोर्ट गर्नु पर्यो। र प्रधानमन्त्रीले चाहिँ इन्डियासँग कहिले पनि झुक्नु भएन, इन्डियासँग डराउनु भएन। धेरै प्रधानमन्त्री इतिहासमा आए, तर आजसम्म नेपालको इतिहासमा चाहिँ तपाईँ एउटा हुनुहुन्छ न, जस्तो नाम त्यस्तै छ तपाईँको व्यवहार। खड्गप्रसाद ओली, खड्ग भनेको नि भगवानको चिज हो, तपाईँलाई थाहा होला खड्ग भने के। जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। इन्डियासँग कहिले पनि नझुक्नुहोस्, माफी पनि नमाग्नुहोस्। तपाईँको लागि 365 दिन साउन महिना सधैँ म तपाईँको लागि यो पशुपतिनाथमा बिहान बेलुकी भस्मेश्वर आश्रममा भस्मेश्वर भगवानलाई तपाईँको लागि सुस्वास्थ्यको कामना गर्दै, तपाईँको आत्मबल एकदम बलियो होस्, तपाईँमा चाहिँ मुटु के अरे तपाईँको यो किडनी मात्रै तपाईँको कमजोर हो, तपाईँको आत्मबल कमजोर छैन, भगवान उहाँलाई रक्षा गर्नुहोस्। हाम्रो प्रधानमन्त्रीलाई चाहिँ एकदम इन्डियासँग लड्ने क्षमता बढाइदिनुहोस्। उनीहरूले चाहिँ रातारात लिपुले कालापानी सबै हाम्रो लिम्बुधारा हाम्रो भन्नु हुने, रातारात यो संसार शोकमा डुबेको बेलामा, कोरोनाले डुबेको संसार पीडामा भएको बेलामा रातारात बाटो बनाएर उद्घाटन गर्नु हुने, दुनियाँ तरिकाले मिच्नु हुने हाम्रो प्रधानमन्त्री, मेरो प्रधानमन्त्रीले थियो भन्दाखेरि चाहिँ इन्डियाको किन टाउको दुख्ने। अब हेर इन्डिया यस्तो हुन्छ, तुम्हारा देश में ऐसा मारेगा भोलेनाथ पशुपतिनाथ का तीसरा नेत्र खुलने वाला है, ऐसा मारेगा तुम्हारा देश में, ये देखना कि क्या होगा तुम्हारा देश में, क्या होगा तुम्हारा देश का क्षति बीती क्या होगा, देखते रहना। भोलेनाथ को कभी मत जिसका, वही भोलेनाथ को मानता हो, वही भोलेनाथ को तुम जिसकाते हो, नेपाललाई जिसकाते हो, ये कभी मत करना। नेपाल का प्रधानमंत्री को कभी छेड़ना भी नहीं, कभी टोकना भी नहीं, वो हमारा देश का बाप है। जस्तो अब बाबा हामी कार्यक्रमको पनि हामीले मैले हिन्दीमा भने होइन, यो चाहिँ मैले जो सबै यो इन्डियनहरू छ नि, नेपालमा बस्ने इन्डियनहरू, यो इन्डियनहरूले पनि बुझुन्, यो मेसेज चाहिँ इन्डियामा नि जाओस् भनेर चाहिँ यो मोदीलाई पनि भने मैले, मोदी मत छोना हमारा देश का प्रधानमंत्री को, छोएगा तो तुम्हारा शिवजी भोलेनाथ को छोए जैसा है, और भोलेनाथ पशुपतिनाथ को नाराज हो जाएगा तो फिर क्या होगा तुम्हारा देश में, खुद ही बुझ्ना। जस्तो बाबा हामी कार्यक्रमको पनि निकै अन्त्यमा आइसकेका छौँ। अहिले पुरातत्व विभागले यो विषयमा पनि अध्ययन गर्ने अगाडि बढाइरहेको छ। तपाईँ जस्तो बाबाहरूले चाहिँ, जस्तो तपाईँ अलिकति धार्मिक कुराहरूमा धेरै ज्ञान राख्नुहुन्छ, तपाईँहरूले चाहिँ कसरी सहयोग गर्न सक्छ अध्ययनको टोलीलाई, सरकारलाई? अब सरकारलाई अध्ययनको टोली आयो भने चाहिँ ठिकै छ नि, आफूले जानेको बुझेको कुराहरूबाट नै उहाँहरूलाई हामीले सहयोग गर्ने हो। अध्ययनको टोली आयो, ल मबाट नि केही कुराहरू बुझ्न चाहनुहुन्छ भनी मसँग अब धेरै किताबहरू लेखेको पनि छु, रामको बारेमा किताबहरू पनि छ, मसँग पुस्तकहरू पनि छ, रामायणहरू पनि छ, हरेक चिजहरू छ। पुस्तकहरूबाट हरेक किसिमबाट उहाँहरूसँग अहिले ज्ञान सेयर गरौँला, साटासाट गरौँला। भरपुर सहयोग रहन्छ। भोलि अयोध्यापुरी जानु पऱ्यो भने पनि जाउँला, त्यहाँ गएर अरू हेरौँला। त्यहाँ धेरै चिजहरू छ नि तपाईँको, अब त्यहाँ पाइला छ, सीताको गुफा छ होइन, त्यहाँ राम वनवास हुँदाखेरिको त्यहाँ बसेको ठाउँ छ होइन, हरेक चिज छ त्यहाँ, लपकुशहरू खेलेको ठाउँ छ, हरेक चिज छ त्यहाँ। त्यसको बारेमा पनि हामी सर्वेक्षण गरौँला, खोज गरौँला। पुरातत्व विभागले यसको विषयमा चासो राखेर अगाडि बढ्यो भने चाहिँ सधैँ यो विश्व पशुपतिको चाहिँ सधैँभरि साथ हुनेछ, सधैँभरि साथ हुनेछ भन्न चाहन्छु म। अन्त्यमा एउटा रोचक प्रश्न पनि, जस्तो तपाईँले संसारमा 3वटा प्राणी देखेर चाहिँ अलिकति सचेत हुनुपर्छ है भनेर पनि अनौपचारिक कुराकानी भन्नुभएको थियो, ती प्राणीहरूको नाम फेरि भन्नु त्यो चाहिँ मैले भने होइन होइन, त्यो चाहिँ मैले यो म त एउटा पथ प्रदर्शक हो, टुरिस्ट गाइड हो। त्यो टुरिस्ट गाइडले गर्ने बेलामा चाहिँ एउटा ब्रिटिसले तपाईँलाई भन्नु, बेलायतीले चाहिँ मलाई भनेको थियो कि, बेलायतको ब्रिटिसले, किनभने ब्रिटिसहरूले चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ इन्डियामा राखेर धेरै वर्षसम्म इन्डियालाई दास बनायो नि त, तर नेपालमा आउनु सकेन। हाम्रो भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुमारले मुला काटे जस्तो काट्दै इन्डियन ब्रिटिसहरूलाई, तर्से नेपालमा आउनै सकेन होइन। अब इन्डियालाई त दास गुलाम बनाएर राख्यो होइन। त्यही भएर चाहिँ अझै ब्रिटिस इङ्ल्यान्डमा तपाईँको धेरै इन्डियनहरू छन् नि त, त्यहाँ रेड इन्डियन्सहरू धेरै छन्।
अनि त्यो इन्डियनहरू चाहिँ राति भएपछि एकदम हल्ला गर्दो रहेछन् होइन त्यो कोलोनी नै डिस्टर्ब गर्दो रहेछन् कि हल्ला गर्ने त्यहाँको छरछिमेकीहरूलाई डिस्टर्ब गर्ने उनीहरूको व्यवहार बोली पनि त्यस्तै हुने गर्दाखेरि चाहिँ त्यही ब्रिटिसले चाहिँ मलाई गाइड गर्ने बेलामा चाहिँ अब इन्डिया नजिक भएको कारणले गर्दाखेरि चाहिँ तैँले इन्डियनलाई कस्तो सोच्छस् भनेर सोधेँ कि मलाई अनि मैले त ठिकै छ राम्रै हो भनेर मैले भनेँ तर डोन्ट थिङ्क दे आर भेरी भेरी गुड दे आर भेरी भेरी स्टुपिड भनेर भन्यो कि मैले कसरी भनेर सोधेँ अनि not only they are the three creatures in this natures, in this universe. These three creatures are very, very harmful, stupid, dirty, painful, whatever you think. They are not good for the society, for the countries, for every living creatures. You know what are they? So they get hey, please, I don't know. Can you tell me? मैले ब्रिटिसलाई फेरि प्रश्न गरेँ अनि त्यसले भन्यो कि they are mosquito, fly and the Indians. नेपालीमा भन्नुपर्दाखेरि लामखुट्टे झिँगा लामखुट्टे माखा झिँगा र चाहिँ इन्डियन्स अनि मैले भने हाउ कुड यु से लाइक दिस भनेर भने कि अनि त्यसले के भन्यो भने नि लामखुट्टेले तपाईँलाई राति आएर टोक्छ टोकेर रगतबाट रोगहरू सारिदिन्छ होइन अब तपाईँलाई धेरै किसिमको प्रब्लमहरू दिन्छ झिँगाले पनि खानाबाट फुडबाट तपाईँको रोगहरू सारिदिन्छ र इन्डियनहरू पनि एउटा एक किसिमको रोगहरू हो मुखले राम्रो राम्रो भन्छन् राम राम भन्छन् बगलीमा छुरा लिएर हिँड्छन् यिनीहरूको जात चाहिँ एकदम नराम्रो जात हो त्यही भएर केयरफुल हुनु है यु मिस्टर गाइड भनेर भन्थ्यो कि त्यो तिनवटा चिज मस्किटो फ्लाई एन्ड द इन्डियन्स are very very dangerous things in this universe. Wherever you visit in this universe, in this planet, there is Indian mosquito and fly. यो संसारभरि यो तीन चिज नभएको संसारै छैन अरे कि लामखुट्टे झिँगा र इन्डियन नभएको यो विश्व जगत कहीँ पनि छैन अरे कि त्यही भएर चाहिँ यो ब्रिटिसले भनेको मैले चाहिँ भनेको होइन होइन अब मैले चाहिँ इन्डिया भारतसँग मेरो कुनै दुश्मनी पनि छैन भारतमा भएका जनताहरू भारतीय जनताहरूसँग पनि मेरो कुनै दुश्मनी केही नराम्रो मेरो केही पनि छैन त्यहाँका किराहरू छन् नि जस्तो नेपालका किराहरू यो देशलाई बिगार्ने किराहरू त्यहाँका मिडियाहरू छन् नि यिनीहरूप्रति मात्रै मेरो एकदम नराम्रो आपत्ति हो यिनीहरूप्रति मात्रै मेरो विरोध हो यिनीहरूलाई मैले भनेको र इन्डिया पनि एउटा पवित्र धाम हो होइन अब इन्डियामा केदारनाथ हुनुहुन्छ अमरनाथ हुनुहुन्छ बद्रीनाथ हुनुहुन्छ काशी विश्वनाथ हुनुहुन्छ पवित्र धाम हो होइन देवी देवताको ठाउँ हो होइन त्यो भएर चाहिँ मैले इन्डियाको जनतालाई र इन्डियन भूमिलाई चाहिँ मैले केही भन्न खोजेको होइन तर इन्डियामा भएका यी पोलिटिकल लिडर्स मिडिया यी किराहरू छन् नि यी नेपालका किराहरू जस्तो यी किराहरूलाई चाहिँ मैले भन्न खोजेको चेतना भया हस् बाबाजी यो रोचक प्रसङ्गसँगै आजको यो कार्यक्रम हामी यही अन्त्य गरौँ तपाईँले आफ्नो महत्त्वपूर्ण विचारहरू हामीलाई राखिदिनु भयो यो विशेष गरी अध्यात्म कर्म भन्नाले यो धार्मिक कुराहरूमा आफ्ना विचारहरू स्पष्टताका साथ राखिदिनु भयो र हामीले पनि केही जान्ने अवसर पायौँ धेरै धेरै धन्यवाद यहाँलाई हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू भेरी मच